पहिलो काम भनेको एकीकृत जग्गा विकास त्यो ल्यान्ड पुलिङ भन्छौँ होइन महानगरपालिकाभित्रै सातवटा एकीकृत जग्गा विकास गरियो पहिला खुसी भयो त्यसपछि त्यो डल्लो आवास अहिलेको पेप्सी कोला भनेको नि त्यो हो र अहिले त्यो कोटेश्वरको होइन दुईतिरको चाहिँ त्यो ल्यान्ड पुलिङ भयो त्यसको लागि चाहिँ अहिले चौमुदी भन्छ होइन अनि यो गोङ्गबु गरेर हामीले सातवटा गऱ्यौँ त्यहाँ 50,000 बेसी कम्फोर्टेबल हाउसिङ भयो त्यो प्रपर्टी भ्यालु चाहिँ अहिले चाहिँ 20 गुणा 50 गुणा 100 गुणा भयो त्यहाँ चाहिँ अब मदन कृष्ण हरिवेन छ होइन सामान्य मान्छेहरूले नि मसँग अलिक परामर्शमा हुन्छ भनेपछि मेरो विश्वासमा जग्गा किन्नुभयो त्यो जग्गा किनेको लगत्तै उहाँहरूले 1.5 रोपनी किनेकोमा चाहिँ 1/2 रोपनी त्यो डेभलपमेन्टमा कटा भयो 1 रोपनी बाँकी भयो भने त्यो अहिलेको उहाँहरूको प्रपर्टी भ्यालु त्यो 18 लाखमा चाहिँ किनेको चाहिँ अहिले 24 करोड भयो क्या त्यो भ्यालु एप्रिसिएसन माथि भयो र त्यो 1,000 रोपनीमा चाहिँ हामी प्लानिङ गर्दा 22 किलोमिटर आन्तरिक बाटो भयो त्यहाँ 40 रोपनी जति चाहिँ सार्वजनिक बाटो देखियो त्यहाँनिर ढल पानी अरू होइन प्रत्येक घरमा एप्रोच भयो त्यहाँ जिम्नासियम छ अरू भयो मान्छेले त्यहाँ रेजिस्टर गरेको सबै सुविधा दिएपछि अतिरिक्त त्यहाँ उहाँहरूसँग एउटा कोषमा पैसा बाँकी छ त्यो ल्यान्ड पुलिङको ब्युटी के हो भने इल बी 0 कस्ट जे परिक्रमा गरौँ त्यो जम्मै काम चाहिँ शून्य लागतमा हुन्छ भन्ने सिद्धान्त मैले चाहिँ तय गरेँ 1 रोपनीको चाहिँ वर्षको 100 रुपियाँ आउने ठाउँमा अब घर जग्गा कर भएपछि एउटै घरले चाहिँ होइन 20,000-30,000 तिरेपछि हाम्रो राजस्व पनि वृद्धि भयो दोस्रो अहिले धोबीखोला छेउछेउमा अहिले बाटो बन्यो विष्णुमती लिङ्क रोड बन्यो अब टुक्चाको छेउमा चाहिँ होइन यो बिचमा पनि त्यो एप्लिकेसन भयो अब बामुदीकै छेउछेउमा दायाँ बायाँ बाटो भयो नि यो बाटो नभएको भए यो काठमाडौँ के हुन्थ्यो होइन र यो बाटो काठमाडौँ महानगर नागेर चाहिँ माथि माथि चाहिँ होइन त्यो बुढानकण्ठ माथिसम्म कहाँ टोखासम्म सबै ठाउँ यो बाटो गयो नि त्यसले यो ट्रान्सपोर्ट रोडहरू चाहिँ होइन इन्टरकनेक्सनलाई सहयोग गर्यो काठमाडौँ ललितपुरलाई इन्टरकनेक्सनलाई सहयोग गर्यो भनेपछि त्यो मान्छेको दिमागमा कहिले थियो एन्ड आई एप्लाइड होइन त्यो त्यसमा पनि फिजिकल्ली फाइट गर्नु पऱ्यो मैले रेजिस्ट्रेसन गर्नु पऱ्यो सरकारले प्रतिबन्ध लाउनु पऱ्यो दोस्रो भनेको यो होइन त्यो गजबै भयो क्या त्यो जनताको सब कुनै चाहिँ क्षतिपूर्ति मुआवजाको माग भएन है रिभर ट्रेनिङ भयो दाएँ भाएँ बाटो आयो जो हिँड्ने दिनको लाखौँ मान्छे हिँड्छ नि त्यो मैले बनाएको बाटो हो तेस्रो भनेको मैले चाहिँ तपाईँहरूले भिजिबिलिटी चाहिँ माइती घर जस्तो ओपन स्पेस क्रिएट भयो हामीले चाहिँ पब्लिक एन्टिटीहरू क्रिएट गर्दाखेरि त्यहाँ भएकोलाई त्यो एमिकेबल सोल्युसनहरूका त्यो त्यो 50 औँ परिवारको चाहिँ 22 रोपनी जग्गामा सबैलाई चित्त बुझाएर होइन खुसी पारेर त्यो 18 दिनमा माइती घर मण्डललाई क्रिएट गरेको 22 घर लडाएको सबैलाई चित्त बुझाएको अधिग्रहण गरेको घाँस लगाएको त्यहाँ चाहिँ मण्डला बनाएको धाराहरू लगाएको होइन त्यो चैत्य राखेको अब सबै कुरा गरेर 18 दिनमा हुनसक्छ भनेको त्यो इतिहासमै नभएको शेरबहादुर देवाजी प्राइम मिनिस्टरले इट विल टेक 4 इयर्स भनेको आई डिड इन 18 डेज त्यसले के भन्यो भने हामीसँग शिल्पी छ क्षमता छ अरू छ र हामीले चाहियो भने यो हुनसक्छ है त्यो क्यापासिटी इन हाउस छ है जनतामाथि विश्वास गर्नुपर्छ है यु हेभ टु ड्राइभ अर्को टुनखेल वरिपरि चाहिँ बाटो चौडा गर्ने रानी पोखरी चाहिँ पहिला अर्कै निकायको थियो यो सभागृह अर्कै निकाय थियो बालाजु भनेको अलगै निकाय सबै अर्को निकाय थियो क्या मैले चाहिँ पावर डेभलपिङ गर्नुपर्छ है त्यसले मैले प्र्याक्टिकल्ली गरेँ नि प्र्याक्टिकल्ली मैले यो गरेपछि माथिबाट हेर्ने होइन है सबै चाहिँ डेभलप गर्दै जानुपर्छ भने त्यो चाहिँ आंशिक डेभलप भयो त्यो कारणले हामीले पहिला चाहिँ यो चुके निवासमा भएको महानगरपालिका पिएल दाईको पालोमा भाडाको सानो घर त्यो पोकामा चाहिँ कागज राख्नेलाई मैले त्यसलाई सारेर म हुँदाखेरि त्यो आउनासार कालीमाटीमा थियो त्यो झिँगाइ लाग्ने चाहिँ एउटा सामान्य त्यो महानगरको अफिस चाहिँ वडा अफिस जस्तो थियो त्यसलाई मैले चाहिँ यो टेकुको पहिला चाहिँ फोहोर मैला स्रोत पहिचान केन्द्रलाई त्यहाँको कर्मचारीहरूलाई चाहिँ बाहिर पठाएर महानगरपालिकाले पैसा दिएर त्यो चाहिँ जग्गा प्राप्त गऱ्यौँ त्यसले त्यहाँ सार्यौँ क्या अस्थायी व्यवस्था त्यसपछि त मैले बागदरबार ल्याएँ नि भनेपछि महानगर भनेको महानगरै बनाउनु पर्छ भन्ने भयो मैले सुरुवातमा यो जुन अर्ग्यानोग्राम बनाएँ त्यो अर्ग्यानोग्राम पनि थिएन क्या त्यो चाहिँ इन्भाइरोमेन्ट डिपार्टमेन्ट भन्ने थिएन अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट भनेकै थिएन होइन प्लानिङ युनिट थिएन प्लानिङ कमिसन भनेकै थिएन क्या वाट मेयरलाई जेल आयो त्यही प्लानिङ हुन्छ त्यो बाहेक चाहिँ मैले चाहिँ आइटीको होइन त्यो भयो रिसर्च डिपार्टमेन्ट गरेर मैले 14-15 डिपार्टमेन्ट फङ्सनल डिपार्टमेन्ट भयो प्लानिङ कमिसनमा मुलुकको योग्यतम 50-60 जना मान्छे भएछ
मैले अलिकति पर्फर्म गरेँ. अर्को भनेको यो सहरको माथि नाम थिएन, नाम भनेकै थिएन. कालीमाटी भनेपछि कालीमाटी, कहाँसम्मले कालीमाटी थाहा छैन. रोडको नामै थिएन, घर नम्बरै थिएन, एउटा चिठी बुझाउने सक्ने स्थिति थिएन. सो आई नेम्ड फर्स्ट. त्यसपछि मैले चाहिँ त्यो पनि एकदम मेट्रिक सिस्टममा लगाएँ, यतिपछि यति भन्ने पर मिटरको हिसाबले गरेँ. त्यसपछि आई गेभ द नेम, यो स्ट्रिटको नाम यो हो भनेपछि त अहिले कोही मान्छेले घर खोज्नु पऱ्यो भने फलानु स्ट्रिटको हो, यति मिटर गएपछि भन्ने पनि थाहा भयो, अनि हाउस नम्बर यति भन्ने चाहिँ स्ट्याटिक्स भयो. र योसँग जोडेर मैले सिक्स लेयरको प्लानिङ कमिसनले हामीले यो होल काठमाडौँको चाहिँ हामीले मल्टिपल लेयर्सको चाहिँ नक्साहरू निकाल्यौँ. त्यो भनेको ढल कहाँ छ, हामीलाई चाहिँ कुन पाइप कहाँनिर कति डेप्थमा ढल भन्ने थाहा छ, त्यहाँनिर खानेपानी कहाँ छ भन्ने पनि थाहा छ, होइन, अरू ड्रेनेज कहाँ छ, अरू छ. सिक्स लेयर्सको नक्सा बनाएँ, त्यो अहिले छ कि छैन मलाई थाहा छैन. मैले यो सबै सार खिचेको कुरा के हो भने गरे हुन्छ भन्ने विश्वास पलायो क्या.